नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्षका अध्यक्ष पुष्पकमल दाहाल र उपाध्यक्ष वामदेव गौतम बीच भेटवार्ता। दाहाल निवास खुमलटारमा भएको भेटवार्तामा पार्टी एकतालाई जोगाउनका लागि पहल गर्न गौतमको अनुरोध। प्रधानमन्त्री केपी शर्मा ओलीको गैर संवैधानिक प्रतिनिधि सभा विघटन गर्ने कार्यको अदालतले दण्डित गरेकाले नेकपाको एकता कायम गर्न गौतमको प्रस्ताव। ओलीसँग तत्कालीन सहकार्य सम्भव नभएको अध्यक्ष दाहालको जवाब। गैर संवैधानिक कदममा क्षमा माग्दै प्रधानमन्त्री ओलीले राजीनामा दिए, छलफलको वातावरण बन्न सक्ने अध्यक्ष दाहालको भनाई। प्रतिनिधि सभा विघटनसँगै नेकपा दुई भागमा विभाजित भए पनि गौतमले सञ्चालन गर्नुभएको छ एकता अभियान। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनको निर्णय बदर गरेसँगै प्रधानमन्त्री केपी ओलीलाई राजीनामा दिन गौतमको आग्रह। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापनाको फैसला सुनाएसँगै आगामी दिनमा सत्ता समीकरणको लागि नेकपा आन्दोलनरत पक्षले बढाएको छ राजनीतिक भेटघाट। यसै क्रममा नेकपा आन्दोलनरत पक्ष र जनता समाजवादी पार्टी नेपाल बीच राजनीतिक विषयमा छलफल। बिहिबार नेकपा अध्यक्षद्वय पुष्पकमल दाहाल, माधवकुमार नेपाल र जसपाका अध्यक्ष महन्त ठाकुर, वरिष्ठ नेता राजेन्द्र महतो र राजेन्द्र श्रेष्ठ बीच छलफल। छलफलमा आगामी दिनमा सहकार्य गरेर जानको निम्ति नेकपा आन्दोलनरत पक्षले प्रस्ताव गरेको जसपाका वरिष्ठ नेता महतोद्वारा जानकारी। छलफलमा आन्दोलनरत पक्षको पार्टी कुन हो स्पष्ट पार्नका लागि जसपा नेताहरूको आग्रह। आफूहरूले नेकपाको प्रस्ताव पार्टीको बैठकमा छलफल गर्ने बताएको पनि वरिष्ठ नेता महतोको भनाई। पटक पटक आफूहरूले गरेको सहमतिमा धोका खाएको पनि जसपा नेताहरूको भनाई। सहकार्यका लागि आफ्नो पार्टीका सांसद रेशम चौधरी लगायतका नेताहरूलाई रिहा गर्न जसपाको शर्त। संविधानमा रहेका त्रुटिहरू, कमी कमजोरी र बन्दी रिहाईका सवालहरू जुनसुकै सरकार बने पनि उठाइरहने र त्यसको अगाडि सङ्घर्ष गर्ने जसपाको भनाई। संविधान निर्माणमा असमान सम्झौता भएको जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको भनाई। केपी शर्मा ओली नेतृत्वको सरकारसँगै प्रणाली समाप्त पार्ने षड्यन्त्रमा लागेको अध्यक्ष यादवको आरोप। सयौं वर्षदेखि मधेसी समुदायमाथि भेदभाव भइरहेको भन्दै यसलाई अन्त्य नगरे देशलाई समृद्ध बनाउन नसकिने दाबी। संविधानमा भएका त्रुटिलाई सच्याउन संशोधन आवश्यक रहेको जसपाका नेता अशोक राईको भनाई। संविधानले संघीयता, जनताको सार्वभौमसत्ता, धर्मनिरपेक्षता तथा मौलिक हकहरूको ग्यारेन्टी गरे पनि समान अधिकारको व्यवस्था नगरेको राईको दाबी। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेसँगै नयाँ सरकार गठनका लागि दलहरू जुटेका छन् कसरतमा। सत्तारूढ नेकपा विभाजनले कानूनी मान्यता पाइ नसके पनि राजनीतिक रूपमा नेकपा संसदीय दल विभाजित। नेकपाको आन्दोलनरत पक्षले नयाँ सरकार बनाउनका लागि कांग्रेसलाई साथ लिनुपर्ने, तर नेपाली कांग्रेसले पनि सत्ता समीकरणमा लाग्नु अघि नेकपाको वैधानिक विभाजन खोजेको नेताहरूको भनाई। नेकपाको हाल 173 सिटमध्ये नेकपा आन्दोलनरत पक्षमा 92 सांसद र ओली पक्षमा छन् 81 सांसद। नेकपाको यही अङ्कगणित कायम रहे सरकार बनाउन 134 सांसद पुर्याउन नेकपा आन्दोलनरत पक्षलाई कांग्रेसको आवश्यकता। तर सभापति शेरबहादुर देउवा भावी समीकरणका विषयमा प्रश्न नभएकाले अहिले कांग्रेसले कुनै पक्षसँग वार्ता नगर्ने। नेकपा विभाजन र एकता कतातिर मोडिन्छ प्रश्न नभएकाले कांग्रेसले निर्णयका लागि हतार नगर्ने देउवाको भनाई। नेकपाका आन्दोलनरत पक्षका अध्यक्षद्वय पुष्पकमल दाहाल र माधवकुमार नेपालले कांग्रेस सभापति देउवालाई सत्ता समीकरणका लागि गर्नुभएको थियो प्रस्ताव। ओली पक्ष भन्दा नेकपा आन्दोलनरत पक्षसँगै सहकार्य गर्नुपर्नेमा कांग्रेसभित्रै संस्थापन इतर पक्षका नेताहरूको जोड। नेपाल कम्युनिस्ट पार्टी नेकपा सरकार पक्षको स्थायी कमिटी बैठक स्थगित। बिहिबार बिहान 11 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बस्ने भनिएको बैठक अनिश्चितकालका लागि स्थगित। नेताहरूको व्यस्तताका कारण बैठक स्थगित गरिएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाद्वारा जानकारी। सरकार पक्षको बुधबार बसेको बैठकमा सर्वोच्चले संसद विघटन असंवैधानिक ठहर गर्दै बदर गरेपछिको अवस्थाबारे भएको थियो छलफल। राजीनामाका लागि आफ्नै खेमाका नेताहरूबाट दबाव आए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले सो विषयमा नसोचेको जानकारी। प्रधानमन्त्री ओली अहिलेसम्म संसद सामना गर्ने मनसायमा रहेको ओली निकट नेताहरूको दाबी। पोखरा विमानस्थल निकट रहेको रिठे पानी डाँडा 6 महिनाभित्र कटान गर्न सरकारलाई संसदीय समितिको निर्देशन।
डाँडा कटान गर्ने कार्य आगामी 6 महिनाभित्र सम्पन्न गर्न संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन। डाँडा कटान भएको प्रगति विवरण समितिमा पेश गर्न पनि मन्त्रालयलाई निर्देशन। विमानस्थलभित्र निर्माण गर्न लागि नेपाल ओइल निगमको डिपो निर्माण गर्ने कार्य पनि 6 महिनाभित्र सम्पन्न गर्न निर्देशन। पोखरा महानगरपालिकाको ल्यान्डफिल्ड साइट सार्ने सम्बन्धमा समितिले महानगरपालिकासँग छलफल गर्ने निर्णय। विमानस्थल निर्माणका बाँकी रहेका सबै काम समयमै सम्पन्न हुने समितिको अपेक्षा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमणबाट मृत्यु भएका व्यक्तिहरूको संख्या सच्यायो। कोभिड-19 महामारीको व्यवस्थापन गरिरहेका निकायहरूको तथ्याङ्कको आधारमा मृतकको संख्या थप गरिएको मन्त्रालयद्वारा जानकारी। मन्त्रालयले थप 83 जना कोरोना संक्रमितको मृत्यु भएको संख्या जोड्दै नेपालमा हालसम्म मृत्यु भएका व्यक्तिको संख्या 2767 उल्लेख। कोरोना संक्रमित मृतकको संख्याको विषयमा विश्लेषण गरिरहेकाले मृतकको संख्या अझै बढ्न सक्ने मन्त्रालयको भनाइ। नेपालमा पछिल्लो 24 घण्टामा 112 जनामा कोरोना संक्रमण पुष्टि। यो सँगै देशभर कुल संक्रमित संख्या 2,73,872 पुगेको मन्त्रालयको तथ्याङ्क। बिहिबार 84 जना संक्रमण मुक्त भएसँगै हालसम्म कुल 2,70,223 जना कोरोना संक्रमणबाट मुक्त भएको मन्त्रालयको तथ्याङ्क। डडेलधुराको नवदुर्गा गाउँपालिकामा पोषण चौतारी कार्यक्रम सञ्चालनमा। गाउँपालिकाले सञ्चालन गरेको पोषण चौतारी कार्यक्रमले आमाको जीवनशैली फेरियो। गाउँपालिकाद्वारा 1000 दिनका आमालाई लक्षित गरी 65 समूहमा पोषण चौतारी र पोषण शिक्षा कार्यक्रम सञ्चालन। बच्चाको मानसिक तथा शारीरिक अवस्था राम्रो भए मात्रै समृद्धि आउने लक्ष्यका साथ कार्यक्रम लागू गरिएको गाउँपालिकाको भनाइ। कुपोषण भएका बच्चा धेरै देखिएपछि पोषण शिक्षा दिन सुरु गरिएको गाउँपालिकाद्वारा जानकारी। देशका विभिन्न स्थानमा भएका छुट्टा-छुट्टै सवारी दुर्घटनामा 5 जनाको मृत्यु। मकवानपुर, बर्दिया, चितवन र सुनसरीमा भएका सवारी दुर्घटनामा 5 जनाको मृत्यु भएको प्रहरीद्वारा जानकारी। मकवानपुरको हेटौडा उपमहानगरपालिका 11 नवलपुरमा ट्रकले गाडीलाई ठक्कर दिँदा 1 जनाको मृत्यु। बर्दियाको राजापुर नगरपालिकामा रागोलाई ठक्कर दिँदा मोटरसाइकल चालक गुलरिया नगरपालिका 3 खैरापुर बस्ने 27 वर्षीय दामोदर खनालको मृत्यु। यसैगरी चितवनको भरतपुर महानगरपालिका 12 मा मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा सर्लाही ईश्वरपुर नगरपालिका 10 का 25 वर्षीय चिरनराज चौधरीको मृत्यु। यस्तै भरतपुर महानगरपालिका 9 मा बा 5 ख 89 नम्बरको गाडीको ठक्करबाट 1 जना पैदल यात्रुको मृत्यु। त्यस्तै सुनसरी बराहा क्षेत्र नगरपालिकामा बोलेरोले मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलमा सवार 25 वर्षीय डिगन गुरुङको मृत्यु। 12 मा स्रोत नखुलेको 25,35,000 रुपैयाँ सहित 2 भारतीय पक्राउ। कलैया उपमहानगरपालिका वडा नम्बर 8 बरिवामा चेक जाँचका क्रममा रकम सहित 2 भारतीय पक्राउ गरेको प्रहरीद्वारा जानकारी। कलैया मटियरवा सडक खण्डमा जिल्ला प्रहरी कार्यालय 12बाट खटिएको प्रहरी टोलीले मोटरसाइकललाई रोकी चेक जाँच गर्ने क्रममा रकम बरामद। पक्राउ पर्नेमा भारतीय चन्द्रशेखर प्रसाद र सञ्जय कुमार रहेको प्रहरीद्वारा जानकारी। उनीहरूबाट नेपाली 1000 दरका 1772 थान र 500 दरका 1526 थान गरी जम्मा 25,35,000 रुपैयाँ बरामद। जिल्ला प्रहरी कार्यालय काभ्रेद्वारा फरार प्रतिवादी पक्राउ अभियान सञ्चालन। प्रहरीले सुरु गरेको अभियानको दोस्रो सातासम्म विभिन्न स्थानबाट 12 फरार प्रतिवादी पक्राउ। उनीहरूलाई पक्राउ गरी कैद तथा जरिवानाका लागि जिल्ला अदालत मार्फत कारागार पठाइएको प्रहरीद्वारा जानकारी। जगदुला जलविद्युत आयोजनाको विस्तृत परियोजना प्रतिवेदन डीपीआरको काम सकिएको आयोजनाद्वारा जानकारी। आयोजना निर्माणको कुल लागत 19,90 करोड रुपैयाँ लाग्ने अनुमान। अनुमानित लागत 22 अर्बबाट घटाई 19 अर्ब रुपैयाँ अनुमान गरिएको आयोजना प्रमुख सञ्जय सापकोटाको भनाइ। कुल 307 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यका साथ काम थालिए पनि भौगोलिक विकटताका कारण 106 मेगावाट मात्र विद्युत उत्पादन गर्न सकिने। आयोजनाको निर्माण कार्य 6 वर्षभित्र पूरा गर्ने लक्ष्य। स्थानीयवासीले आयोजनाको 10% शेयर प्राप्त गर्ने आयोजना प्रमुख सापकोटाको भनाइ। आयोजनाको निर्माण कार्य 6 वर्षभित्र पूरा गर्ने लक्ष्य। स्थानीयवासीले आयोजनाको 10% शेयर प्राप्त गर्ने आयोजना प्रमुख सापकोटाको भनाइ। भारत र पाकिस्तानका सेनाबीच भएको वार्तापछि वास्तविक नियन्त्रण रेखा एलओसी र अन्य क्षेत्रमा संघर्ष विराम गर्ने सहमति।
संघर्ष विरामको उल्लङ्घनका कारण दुवैतर्फको नियन्त्रण रेखा नजिकका गाउँ पूर्ण रूपमा भइरहेका थिए प्रभावित। अस्ट्रेलियाद्वारा समाचार सामग्रीका लागि फेसबुक र गुगलले पैसा तिर्नुपर्ने कानून पारित। उक्त कानूनको अमेरिकी प्रविधि सम्बन्धी ठूला कम्पनीको विरोध। गत हप्ता फेसबुकले अस्ट्रेलियाका सम्पूर्ण समाचार सामग्रीमा लगाएको थियो प्रतिबन्ध। तर तीव्र आलोचना भएपछि सरकारसँग वार्ता गरेर प्रतिबन्ध फुकुवा गर्ने निर्णय। उक्त छलफलपछि नयाँ कानूनमा केही सुधार गरी फेसबुक र गुगललाई बाध्य नबनाउने खालका प्रावधान राखिएको सरकारी अधिकारीहरूद्वारा जानकारी। तर पनि दुवै कम्पनीले अस्ट्रेलियाका ठूला प्रकाशकहरूलाई कानूनको दायरा बाहिरबाटै ठूलै मात्रामा रकम दिन प्रतिबद्ध। समझदारीलाई गुगल र फेसबुकले सम्झौता गरेको रूपमा हेरिएको अन्तर्राष्ट्रिय समाचारमा उल्लेख। शहीद स्मारक बी डिभिजन लीग फुटबलमा रानीपोखरी कर्ण टिम आरसीटीको सहज जित। बिहिबार भएको खेलमा 10 खेलाडीमा सीमित आरसीटीद्वारा नयाँ बस्ती युवा क्लब 4-2 गोल अन्तरले पराजित। आरसीटीका लागि अजित गुरुङले 2 गोल तथा सचु गुरुङ र विश्व थापाले गरेका थिए 1-1 गोल। नयाँ बस्तीका गणेश हमाल र सुरेन खवासले फर्काएका थिए 2 गोल। जितसँगै 7 खेलमा 9 अङ्क जोड्दै आरसीटी उक्लिएको छ लिगको 5औं स्थानमा। 7 खेलमा 11 अङ्क जोडेको नयाँ बस्ती लिगको 4थो स्थानमा। अखिल नेपाल फुटबल संघ इन्फाद्वारा नेपाली राष्ट्रिय महिला फुटबल टोलीको मुख्य प्रशिक्षकमा ग्यारी फिलिप्स नियुक्त। महिलाको एफसी एसियन कप छनौट र साफ च्याम्पियनसिपसम्मका लागि इन्फाद्वारा फिलिप्सलाई मुख्य प्रशिक्षकमा नियुक्त। यसअघि प्राविधिक निर्देशनको रूपमा काम गरिरहेका थिए फिलिप्स। गत वर्ष नेपालमै आयोजना भएको 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागपछि महिला टोली थियो प्रशिक्षक विहीन। नेपाल तेक्वान्दो संघ महिला सशक्तिकरण समितिको आयोजनामा हुने तेस्रो राष्ट्रिय महिला खुला तेक्वान्दो प्रतियोगिता स्थगित। कर्णाली प्रदेशको सुर्खेतमा फागुन 24 र 25 गते तय भएको प्रतियोगिता स्थगित। खेलाडीको शैक्षिक परीक्षाको कारण प्रतियोगिता स्थगित गरिएको विज्ञप्ति जारी गर्दै संघद्वारा जानकारी। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।